हामीलाई स्वर्ग जानबाट रोक्ने कुराहरू 7वटा कुरा छन् है त। आज म तपाईहरुलाई स्वर्ग जानबाट रोक्ने कुराहरू 7वटा कुराहरू छन्। त्यो कुराहरू विशेष ध्यान दिनुस्। फेरि पनि म जय मसीह भन्छु। आउनु सानो प्रार्थना गरौँ हामी। पिता परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। आजको सुन्दर साँझमा हामी तपाईको शरणमा आएका छौँ, तपाईको चरण परेका छौँ प्रभु। अनि विशेष गरेर आजको विषय छ अनि स्वर्ग जानबाट रोक्न सक्ने 7वटा कुराहरू छन्, जुन कुरामा हामीले कसरी जोगिने, कसरी हामी त्यो कुराहरूबाट टाढा हुने भन्ने कुरो छ। तपाईले सहायता गर्नुहोस् अनि प्रभु तपाईले हामीलाई सम्हाल्नुहोस्, तपाईले डोर्याउनुहोस् र विशेष गरी आजको वचनबाट तपाईका छोराछोरीलाई आशिषित गर्नुहोस् र तपाईको छोराद्वारा वचन बोल्नु तपाईँ स्वयंबाट बोल्नु भएको होस् भन्दै माग्दछु प्यारो प्रभु येशूको नाममा, आमेन आमेन। अनि फेरि पनि जय मसीह यहाँलाई। हामी हिब्रू 12 अध्यायको 15 पदतिर पढ्छौँ र 28 पद। अनि पहिला 15 पद पढ्छौँ, फेरि 28 पद पढ्छौँ है। हामी यसरी लेखेको छ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। याद गर्नुहोस् है, यो तितोपनका जराहरूले तपाईँ र मेरो बिचमा आएर फुट ल्याएर अनि स्वर्ग जानबाट हामीलाई वञ्चित गर्न सक्छ। यी तितोपनाका जराहरू के हुन् त भन्ने कुरो छ। त्यसै गरी हामी अर्को पढ्छौँ, त्यही हिब्रू 12 को 28 पदमा, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। हाम्रो स्वर्गको राज्य हल्लाउनै नसकिने राज्य हो। कसैले पनि हल्लाउन सक्दैन। तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो आशा अनि ढुक्कसँग हामी छौँ। कि हामी निर्धक्क छौँ। हामी जुन आशा राखेका छौँ त्यो आशामा हामी परमेश्वरको अनि शरणमा पुग्छौँ। हामी स्वर्गमा पुग्ने छौँ भन्ने हामीलाई ढुक्क विश्वास छ। तर अलिकति तर छ यहाँ कुरो। तर भन्ने कुरोले परमेश्वरको अलिकति हामीलाई यी केही कुराहरू छन्, ती कुरालाई हामीलाई टाढा राख्छन् कि स्वर्गको राज्य पुग्नबाट अलिक वञ्चित गर्छन् कि है। अनि 7वटा कुरो छन्। नम्बर 1 मा धनको लालच है। मत्ती 19 अध्यायको 23 पदतिर हामी हेर्छौँ, 23 र 24 तिर। त्यसै गरी पहिलो तिमोथी 6 को 9 मा पनि हामी हेर्छौँ, त्यहाँ लेखिएको छ। अनि मत्ती 23 अध्यायको 19 पदतिर है, यहाँ यसो लेखिएको छ, 19 अध्यायको 23 पद सरी। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु उटलाई सियोको नात्रीबाट छिर्नु सजिलो हुनेछ। याद गर्नुहोस्, यी लालचले, धनको लालचले गर्दा तपाईँ र मलाई कतै स्वर्ग जानबाट वञ्चित गर्ने त छैन। यो प्रभुले येशूले भन्नुभयो, उटलाई सियोको नात्रीबाट पस्न सजिलो हुनेछ, तर धनी मानिसलाई स्वर्गको राज्यमा प्रवेश गर्न सजिलो हुने छैन, गाह्रो हुनेछ। यी लालचले, तपाईँ र मेरो लालचपनले अनि परमेश्वरको राज्यबाट वञ्चित गर्न सक्छन्। अनि तपाईँ र मेरो जुन भक्ति र भय छ, त्यो भक्ति र भयलाई सक्रिय हुन नदिन सक्छन् लालचले, लोभले। किनकि स्वर्गको राज्यबाट वञ्चित गर्ने कुराहरू यी याद गर्नुहोस्। अनि साँच्चै परमेश्वरको राज्यमा यी कुराहरूले हामीलाई वास गर्न दिँदैनन्। परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा हामीलाई टिक्न दिने छैनन्, प्रवेश गर्न दिने छैनन् है। त्यसै गरी पहिलो तिमोथी 6 को 9 तपाईँ पढ्नु होला, सक्नुहुन्छ, त्यहाँ पढ्न सक्नुहुन्छ हजुरहरूले। अनि पढ्नुहोस् त्यहाँ। अनि त्यहाँ के लेखेको छ भने हेर्नुहोस् त, पढ्नुहोस् त, पहिलो तिमोथी 6 को 9 पद। पहिलो तिमोथी 6 को 9 पदमा, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पढ्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। धनी हुने इच्छा गर्नेहरू। अनि साँच्चै
अनि एकदमै गहिरो कुरो छ यहाँ, एकदम गहिरो कुरो छ। हामी लालचले परमेश्वरको राज्यबाट वञ्चित गर्छ, हामीलाई स्वर्गको राज्यमा प्रवेश गर्न दिँदैन। त्यसकै मात्रै हेर्नुभयो भने 6 पदमा के भन्छ भने सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। तपाईँ र म हरेक गरिबी अवस्थामा हौँ, अनि दुःख अवस्थामा, दुःखदायी अवस्थामा हौँ, पीडामा हौँ, अनि के अरे रोगीमा हौँ, बिरामीमा हौँ, तर सबैमा सन्तुष्टि सहितको जीवन हामीले बिताउँछौँ भने हामी स्वर्गको राज्यमा पस्न सक्छौँ। होइन भने हामी स्वर्गको राज्यमा पस्न सक्दैनौँ। अनि नम्बर 2 नम्बर बुदामा भन्छ घमण्ड। यी घमण्डले तपाईँ र मलाई परमेश्वरको राज्यमा पस्न दिन्नन्। याद गर्नुहोस्, परमेश्वरको राज्यबाट वञ्चित गर्छन्। जब हामी आत्माले भरिएर छौँ, तर परमेश्वरको आत्माले भरिएका छौँ कि छैनौँ, कि हामी आफ्नै देखासिकी गरेर, अरूको देखासिकी गरेर भरिएका, अरूलाई देखाउनको निम्ति गरेका छौँ कि हामीमा घमण्ड भरिएको छ कि। याकुब 4 6ले घमण्डको बारे है, याकुब 4 6 अनि 4 10 पद हामीले त्यहाँ पढ्न सक्छौँ। याकुब 4 6 पदमा हामी हेर्छौँ भने त्यहाँ के लेखेको छ हेर्नुहोस् त तपाईँहरू। अनि याकुब 4 6 पदमा, याकुब 4 6 पदमा तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। तपाईँ र म जति घमण्ड हुन्छौँ नि, विरोध गर्नुहुन्छ परमेश्वरले। जति तपाईँ र म नम्र हुन्छौँ, त्यति परमेश्वरले हामीलाई उठाउनुहुन्छ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछ। मत्ती 5 पदमा होइन। अनि त्यसै गरी 10 पदमा हामी हेर्छौँ भने प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुन्छ। जति तपाईँ र म प्रभुको अगाडि विनम्र हुन्छौँ, नम्र हुन्छौँ, त्यति तपाईँ र मलाई प्रभुले उठाउनुहुन्छ। तर घमण्डले हामीलाई स्वर्गको राज्यमा पस्न दिँदैन। परमेश्वरको उपस्थितिमा हामी पुग्न सक्दैनौँ। घमण्डले हामीलाई परमेश्वरको उपस्थितिमा पुग्न दिँदैन। घमण्ड शैतानबाट आउँछ, परमेश्वरबाट आउँदैन। नम्रता परमेश्वरबाट आउँछ। अनि तपाईँ र म मेरो जीवनमा, तपाईँ र मेरो सेवकाईमा, तपाईँ र मेरो सम्पूर्ण कार्यभारमा घमण्ड छ भने यी घमण्डले हामीलाई स्वर्ग राज्यबाट पस्नबाट वञ्चित गर्छ। नम्बर 3मा आलस, अल्छीपना, आलस है, अनि अल्छीपना होइन। गलाती 6:9 पद तपाईँ र म त्यसै गरी एउटा उता हामी हितोपदे 6:6 पदतिर हेर्छौँ भने हे अल्छे कमिला कहाँ गएर सिक, उसको चाल ढङ्ग हेरेर सिक। अनि त्यसको राजा हुँदैन, उसले ग्रीष्म ऋतुमा नि आफ्नो अन्न भण्डार गर्छ। अनि कमिला, हामीलाई त कमिलासँग दाँजेको छ। कमिला तपाईँ र मैले चुट्कीमा उसलाई निमोट्न सक्छौँ होइन, तर कमिलासँग दाँजेको छ। अल्छी व्यक्तिलाई, अल्छी मानिसलाई परमेश्वरले अनि परमेश्वरको वचनले कमिलासँग दाँजेको छ। त्यसले गर्दा अल्छी गर्नु गलत हो। अल्छीपनाले परमेश्वरको राज्यबाट हामीलाई वञ्चित गर्छ, परमेश्वरको राज्यमा प्रवेश गर्न दिँदैन। यिर्मया 48:10 पद हेर्नुहोस्, त्यहाँ आलसको बारेमा लेखेको छ, अल्छीको बारेमा हो। यूहन्ना 5:17 पद हामी पढ्छौँ। यूहन्ना 5:17 पद हामी पढ्छौँ। यहाँ येशूले यसरी भन्नुभएको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेको छु। येशूले काम गरिरहनु भएको छ, अनि पिता परमेश्वरले पनि काम गरिरहनु भएको छ। र तपाईँ र मैले अल्छी गऱ्यौँ भने हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ। हामी स्वर्गको राज्यमा प्रवेश गर्नको लागि हामीले काम गर्नुपर्छ। पिताको महिमाको निम्ति काम गर्नुपर्छ। आफ्नो व्यक्तिगत काम मात्र नभएर पिताको महिमा गर्ने काम गर्नुपर्छ। पितालाई खुसी पार्ने काम गर्नुपर्छ। के भन्छ भने, अनि वचनले काम नगर्नेले खाना नै नखाओस् भन्छ। त्यसले गर्दा तपाईँ र म एकदमै सचेत हुनुपर्छ। अनि मेरो प्रियहरू, परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति
यी कुराहरूले तपाईँ र मलाई रोक्छन् अनि त्यसले गर्दा हामीले अल्छी गर्नुहुन्न, आलस गर्नुहुन्न। हाम्रो जीवन परमेश्वरको निम्ति सुम्पिसकेका छौँ अनि जब हाम्रो जीवन परमेश्वरको निम्ति सुम्पिसकेका छौँ भने हामीले परमेश्वरको महिमा गर्नको निम्ति अगाडि बढिरहनु पर्छ, गरिरहनु पर्छ, लागिरहनु पर्छ अनि त्यसपछि मात्र हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। होइन भने परमेश्वरको राज्यमा प्रवेश गर्न गाह्रो छ। हालेलुया। अनि साँच्चै हामी हेर्छौँ, अब हामी तेस्रो बुँदातिर जान्छौँ अनि तेस्रो बुँदामा छ चौथो बुँदामा 4 नम्बर बुँदामा जान्छौँ हामी क्रोध। हामी चौथो नम्बर 4 नम्बर बुँदामा जान्छौँ क्रोध है। एपिसी 4:26 यहाँ एपिसी 4:26 लेखिएको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउनु अगाडि नै तिमीहरूको रिस मरिसकेको हुनुपर्छ भन्छ। अनि हामीले क्रोध गर्नुहुन्न। एपिसी 4:6 तपाईँले मैले हेर्छौँ भने क्रोध गर्नुहुन्न भन्छ। हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि सबैका मध्य सबैका हुनुहुन्छ। अनि विशेष 4 एपिसी 4:26 क्रोध गर तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीहरूको रिस मरोस्। तपाईँ र मैले तपाईँ र मेरो रिसहरू, तपाईँ र मेरो भित्र रहेको डाहाहरू, तपाईँ र म भित्र रहेको अरू क्रोधहरू अनि घाम अस्ताउनु अगाडि नै मरिसकेको हुनुपर्छ, अन्त्य भइसकेको हुनुपर्छ। होइन भने यी क्रोधले हामीलाई परमेश्वरको राज्यमा प्रवेश गर्न दिँदैन है। अनि यसै गरी हामी हेर्नुहुन्छ भने याकोब 1:19 उपदेशक 7:9 विशेष गरी उपदेशक 7:9 पढ्नुहोस्, तपाईँलाई त्यहाँ पाउनुहुनेछ क्रोधको बारेमा है। म सिधै सरासरी जाँदैछु। नम्बर 5 अनाज्ञाकारिता। आज्ञाकारीलाई मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न मिल्नेछ। अनि आज्ञाकारी हुनु, जुन व्यक्ति आज्ञाकारी छैन, जुन व्यक्तिले भनेको मान्दैन, जुन व्यक्तिले परमेश्वरको राज्यको निम्ति अगाडि बढ्न सक्दैन, चाहँदैन, परमेश्वरको दासहरूले भनेको पनि अवस्थालाई पनि भनेको वचनलाई पनि नागेर अनि टाढा हुन्छ, त्यो व्यक्तिलाई परमेश्वरको राज्यमा प्रवेश गर्न मिल्ने छैन है। पहिलो यूहन्ना 2:4 है अनाज्ञाकारिता। पहिलो यूहन्ना 2:4 पढ्छौँ हामी। अनाज्ञाकारिता, जब तपाईँ र मैले आज्ञाकारी हुँदैनौँ, आज्ञाकारी भएपछि मात्रै हामीलाई जिम्मेवारी मिल्छ। सानो कुरामा हामी जिम्मेवारी व्यक्ति हुन्छौँ, सानो कुरामा हामीले आज्ञाकारी भयो भने ठुलो कुरामा हामीलाई जिम्मेवारी मिल्नेछ। पहिलो यूहन्ना 2:4 पढ्नुहोस् त। पहिलो यूहन्ना 2:4 हामी हेर्छौँ भने यसो लेख्यो, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। याद गर्नुहोस्, हामी उहाँका आज्ञाकारी सेवा, हामी आज्ञाकारी चेलाहरू बन्न सक्दैनौँ भने, आज्ञाकारी उहाँका आज्ञाहरू पालन गर्न सक्दैनौँ भने, अनि हामी आज्ञाकारी बन्दैनौँ भने अनि हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। परमेश्वरले हामीलाई आफ्नो राज्यमा प्रवेश गर्न दिनुहुन्न, किनभने आज्ञाकारीलाई मात्र उहाँले मान्यता दिनुहुन्छ। मेरो प्रियहरू, परमेश्वरका मानिसहरू अनि परमेश्वरको महिमा भएको होस्। कि नम्बर 6 जलन डाहा। अब 6 नम्बर बुँदामा हामी जान्छौँ भने जलन र डाहा। हितोपदेश 14:30 हेर्छौँ भने र फिलिप्पी 2:3 हेर्छौँ। हितोपदेश 14:30 हितोपदेश 14:30 हेर्छौँ हामी। जलन र डाहा भन्ने कुरो छ यहाँ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ तर डाहाले हड्डी मर्काउँछ। तपाईँ र मेरो हृदयमा जति जति हामी शान्ति स्थापना गर्दै जान्छौँ त्यति अनि जीवन
सुसम्पन्न हुँदै जान्छ। तर डाहाले भरिन्छ भने, हाम्रो हृदय डाहाले भरिन्छ भने, जलनले भरिन्छ भने हाम्रो हड्डी सुक्दै जान्छ। हामी जति पनि हामी अरूलाई देखाउन देखासिके गरौँ तर पनि हामीले गरेको कुनै पनि लाभ छैन, हामीले गरेको केही पनि फाइदा छैन। मानिसको नजरमा हामी असल विश्वासी जस्ता देखिन्छौँ होला, असल अगुवा जस्ता देखिन्छौँ होला, तर परमेश्वरको राज्यमा हामीले प्रवेश गर्न सक्दैनौँ। याद गर्नुहोस्, यहाँ जलन र डाहा छ, अरूको देखासिकी गर्ने, अरूलाई अनि देखाउनलाई काम गर्ने, अनि रिस गर्ने। जलन भनेको रिस होइन, उसलाई रिस गर्ने व्यक्तिलाई परमेश्वरको राज्यमा प्रवेश गर्न अधिकार छैन, त्यो प्रवेश गर्न सक्दैन। याद गर्नुहोस् है त। फिलिप्पी 2:3 हामी हेर्छौँ। एकदमै यहाँ पनि गहिरो कुरो छ, राम्रो कुरो लेखेको छ। फिलिप्पी 2:3 फिलिप्पी 2:3 हामी पढ्छौँ। फिलिप्पी 2:3 स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हामी एउटाले अर्कालाई श्रेष्ठ ठान्ने व्यक्ति बन्नुपर्छ। तर अहङ्कारमा अनि स्वार्थमा हामीले केही पनि गर्नुहुन्न। अहङ्कारमा स्वार्थमा गर्छौँ भने हामीमा डाहा लुकेको छ, हामीमा जलन लुकेको छ, हामीमा अरूलाई दबाउने प्रक्रिया लुकेको छ। त्यसले गर्दा तपाईँ र मैले एकदमै परमेश्वरको राज्यमा पस्छौँ कि पस्दैनौँ? स्वर्गका कुरा गर्छौँ हामी, परमेश्वरका कुरा गर्छौँ हामी परमेश्वरको महिमा गर्ने योग्यका बनेका छौँ कि छैनौँ? आफैलाई जाँच्न पर्ने कुरो भइरहेको छ। यदि परमेश्वरको राज्यमा प्रवेश गर्ने व्यक्ति हो भने हामीमा यी कुराहरू हुनु हुँदैन। अनि अन्तमा 7औं नम्बर बुदामा व्यभिचार। हिब्रू 12:14 हामी हेर्छौँ भने पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन भन्छ होइन। हिब्रू 12:14 हेर्छौँ हामी। व्यभिचार गर्ने मानिसलाई परमेश्वरको राज्यमा प्रवेश छैन। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैनन्। तपाईँ र म व्यभिचार गर्ने व्यक्ति बन्छ भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। व्यभिचारले हामीले परमेश्वरको राज्यमा पस्न दिँदैन, स्वर्गको राज्यमा प्रवेश गर्न दिँदैन, अनि हामी स्वर्गका परमेश्वरका मानिसहरू बन्न सक्दैनौँ। आज धेरै चर्चहरूमा धेरै मानिसहरूको बिचमा व्यभिचार फैलिरहेको छ। आज व्यभिचारले गर्दा धेरै पास्टरहरूको जीवन बर्बाद भएको छ, धेरै विश्वासीहरू को जीवनहरू बर्बाद भएको छ। कतिपय चर्चमा कतिपय विश्वासीहरूले विश्वास गर्नुको पछाडि अनि उनको स्वार्थ लुकेको हुन्छ, अनि त्यो व्यभिचारको स्वार्थ लुकेको हुन्छ। एउटा असल केटीलाई देखेर, एउटा असल केटालाई देखेर एउटा उनी एक अर्काप्रति आकर्षित भएर अनि उनीहरूले व्यभिचारको भावना राखेर विश्वास गरेका हुन्छन्। जब त्यो व्यभिचार उनको पुरा हुन्छ, उनको इच्छा पुरा हुन्छ, पछि विश्वास छोडिदिन्छन्, विश्वास त्यागिदिन्छन्। त्यसले गर्दा व्यभिचारी मानिसहरूलाई परमेश्वरले स्वर्गको राज्यमा प्रवेश गर्न दिनुहुन्न। किनकि अर्को हेर्छौँ भने पहिलो थेसलोनिके 4:3 हेर्छौँ हामी, त्यहाँ व्यभिचारको बारेमा त्यहाँ लेखेको छ। पहिलो थेसलोनिके 3:4 एकदमै साँच्चै व्यभिचार भनेको परमेश्वरको नजरमा घृणित कुरा हो। अनि अरू पापहरू क्षमा हुन सक्छ, तर व्यभिचार क्षमा हुँदैन। अरू पाप गर्ने मानिसहरूले अरूको विरुद्ध गर्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्ध पाप गरेको हुन्छ। किनकि मानिसको शरीर त परमेश्वरको पवित्र मन्दिर हो। त्यसले गर्दा तपाईँ र मैले एकदम ध्यान दिनुपर्ने। यहाँ यसो लेखेको छ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस हो। व्यभिचारबाट अलग जबसम्म हामी बस्दैनौँ तबसम्म हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। जबसम्म व्यभिचारबाट अलग बस्दैनौँ परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। किनभने व्यभिचारी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्न मिल्दैन। आज 7वटा बुदा छन्। व्यभिचारी मानिसलाई एकपटक अनि त्यो व्यभिचारी स्त्रीलाई केही फरिसी गुरुहरूले, फरिसी मानिसहरूले, त्यो पुजारीहरूले उनीहरूले लखेड्दै ल्याएर अनि दौडाउँदै ल्याए, ढुङ्गाले हान्न खोजेर ल्याएका थिए। तर
येशू अगाडि ल्याइसकेपछि उनीहरू रोकिए, टक्क रोकिसकेपछि येशूलाई सोधे ती मानिसहरूले, तपाईँ के भन्नुहुन्छ? व्यवस्थाले त व्यभिचारी स्त्रीलाई ढुङ्गाले हानेर मार्नु भनेको छ, तपाईँ के भन्नुहुन्छ गुरुजी भनेर येशूलाई सोधियो। येशूले भन्नुभयो, उहाँले जमिनमा लेख्नुभयो अनि भुइँमा लेखिसकेपछि अनि उहाँले भन्नुभयो ती मानिसहरूलाई, तिमीहरूमध्ये जसले पाप गरेको छैन अनि त्यही व्यक्तिले पहिलो ढुङ्गा हान्नुपर्छ, त्यही व्यक्तिले पहिलो ढुङ्गा हानोस् भनिसकेपछि धन्यवाद परमेश्वरलाई।